लक्ष्य अनुसार राजस्व संकलन र रा अनुदान प्राप्त हुन नसक्दा सरकारले अहिले आन्तरिक र बाह्य ऋण बढाएको छ त्यति मात्र होइन साउन यता मात्रै ढुकुटीबाट पैँतालिस अर्ब खर्चिसकेको छ महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको हालसम्म सरकारले आठ खर्ब तीस अर्ब राजस्व उठाएको छ यसबाहेक चार अर्ब अस्वीकरण अनुदान र अडतिस अर्ब अन्य आमदानी गरेको छ कुल आमदानी आठ खर्ब त्रिहत्तर अर्ब सङ्कलन गर्दा खर्च भने एघार खर्ब उनसत्तर अर्ब भएको छ खर्च थेग्न सरकारले यो वर्ष दुई खर्ब तिस अर्ब ऋण थपेको छ त्यसमा उनानब्बे अर्ब एकचालिस करोड सामा भुक्तानी पनि गरेको छ जसबाट यो एक वर्षमा सरकारले एक खर्ब एकचालिस अर्ब ऋण थपेको छ थपिएको सहित अहिले सरकारको कुल ऋण एक्काइस खर्ब चौन्न अर्ब पुगेको छ बाह्य ऋण साउन महिनाबाटै लिन थाले पनि अहिलेसम्म सत्तरी अर्ब मात्र प्राप्त भएको छ विकासका काम अघि बढाउन नसक्दा बाह्य ऋण प्राप्त हुन नसकेको हो हु। तर मङ्सिर यता मात्रै एक खर्ब उन्साठी अर्ब आन्तरिक ऋण उठाइएको छ लक्ष्य अनुसार राजस्व उठाउन नसकेपछि सरकारले अहिले आन्तरिक ऋण बढाउँदै लगेको छ सरकारको आमदानी र खर्च को, को, को ट्रेन लास्ट इयरको र यो वर्षको हेर्दाखेरि के छ भने आजको मिसम्म आउँदाखेरि गत आर्थिक वर्षको यही अवधिमा भन्दा यो चालु आर्थिक वर्षको यही अवधिमा चाहिँ रासो आम्दानी करिब एक्काइस पर्सेन्टले कम भएको देखिएको छ त्यसले पनि एउटा चाहिँ खर्च र आम्दानीको बिचमा ग्याप बढाएकै हुनुपर्छ त्यसै गरी अब वैदेशिक अनुदान प्राप्ति र वैदेशिक ऋणको प्राप्तिमा पनि केही कमी भएको कारणले चाहिँ यो ग्याप बढेको हुनुपर्छ सरकारले राजस्व तथा अनुदानबाट पाएको रकम खर्च गरेर बचेमा त्यसलाई राष्ट्र ब्याङ्कमा राख्छ यस्तो रकम गत असारमा दुई खर्ब पच्चिस अर्ब रहेकामा अहिले घटेर एक खर्ब अस्सी अर्बमा झरेको छ अर्थात् सरकारले असार यता मात्रै देश चलाउनका लागि ढुकुटीबाट पैँतालिस अर्ब रकम झिकेको छ गत वर्षको यही समयमा त अझ सरकारको ढुकुटीमा तिन खर्ब पच्चिस अर्ब बचत थियो यसरी ढुकुटीमा रकम घट्दै जाँदा भोलिका दिनमा तलब तथा सामाजिक सुरक्षा खर्च गर्न पनि समस्या हुने देखिन्छ यो चा। विकास चाहिँ परिचालित भएर चाहिँ बढी राजस्व उठ्ने बढी रोजगार हुने हाम्रो आन्तरिक र चाहिँ वैदेशिक ऋण पनि चाहिँ परिचालित भएर विकास निर्माणको कायम गर्ने विकास निर्माणको कायमले चाहिँ आन्तरिक अन्य निजी क्षेत्रको व्यवसायहरू परिचालन हुने साइकलमा हामी गयौँ भने यो एउटा सङ्कटको घडीबाट हामी अगाडि उठ्छौँ तर सङ्कटलाई नै फेरि सङ्कटमै बढाउँदै जाने आन्तरिक ऋण र बाहेँ ऋण तिर्नलाई हामीलाई समस्या पर्दै जाने सामाजिक सुरक्षाको जुन चाहिँ हामीले कमिटमेन्ट पहिलाहरू गरेका छौँ त्यो नै परिपूर्ति गर्न नसक्ने स्थितिहरूमा पर्न जान सक्ने हुन्छ अर्थतन्त्र चलायमान गराए मात्रै सरकारले राजस्व बढाउन सक्छ रोजगारी तथा उत्पादन बढाउँदै चालु खर्चमा कटौती नगर्ने हो भने भोलिका दिनमा ढुकुटीबाट थप रकम घट्ने र यसले मुलुकलाई सङ्कटतर्फ डोराउने भएकाले सरकार सजग हुन जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोरेलाका साथमा सुधील पोखरेल काठमाडौँ